कसरी थाहा हुन्छ त्यो तपाईँलाई स्वागत छ कार्यक्रममा नमस्ते तपाईँको शुभ नाम मेरो टाइटलमा चाहिँ पुकार प्रजा भनेर चिनिन्छ मेरो नागरिकता नाम चाहिँ सुमनलाल प्रजा भनेर चिनिन्छ तपाईँको ठेगाना ठेगाना सिलिङ्गे राक्सिराङ छ मौरी पालन व्यवसाय गर्न लाउनु भएको चाहिँ कति समय भयो चार वर्ष भयो यो चार वर्षको अन्तराललाई कसरी मूल्य व्यक्त गर्नुहुन्छ कस्तो रह्यो यो आरोह अवरोह चाहिँ चार वर्ष चार वर्षको मूल्याङ्कन मैले गर्दाखेरि अहिलेसम्म चाहिँ मेरो घर परिवारलाई चाहिँ यसले नै पालिरहेको अवस्था चाहिँ देखिन्छ कति घर मौरी छ तपाईँसँग मैले सुरुमा चाहिँ 10 घर किनेको अनि अहिले बढाउँदै मैले तपाईँको 200 घर बनाउँदाखेरि 100 घर बेचेँ 118 घर बाँकी छ 100 घर चाहिँ किन बेच्नु भएको यो 200 घर नै पाल्नलाई चाहिँ अलि आफ्नो आर्थिक भन्दाले नभ्याउने एक्लो छ एकदम दुई परिवारमा अलिक गाह्रो पर्छ मैले 100 घर बेचेँ अनि 100 घर चाहिँ गरिरहेको छु पालिरहेको छु तपाईँ अहिले राप्ती नगरपालिकामा जुन मौरीका घरहरू राखेर बसिरहनु भएको छ होइन यो तपाईँको सिलिङ्गेतिर चाहिँ यो मौरी यसरी राख्नु मिल्दैन मिलिन्छ यो अहिले चाहिँ किनभने माथि रानी सफल हुँदैन रानी सफल हुनुको लागि तराईमा नै जानुपर्छ हामी चितवनमै भनेपछि यो जुन राप्ती नगरपालिकामा घर राख्नु भएको चाहिँ कति भयो यहाँ लगभग फागुन महिनामा झारेको हरेक वर्ष फागुन महिनामा झार्नुहुन्छ अनि कुन महिनामा उठाउनु हरेक महिनामा फागुनमा झारेर यो असारको 15 उठाउँछौँ हामी माथि पार लान्छौँ अब अहिले यो फुल खेल्ने बेला छैन यति बेला चाहिँ मौरीले के खान्छ त अहिले पोलन छ यो जङ्गलमा एटिटी रुखहरू फुलिरहेको छ सिसु छ पट्के छ होइन यहाँ अब पाहाडमा भन्दा यहाँ धेरै चिजहरूको रुखहरू किसिमका रुखहरू हुन्छ त्यसैको लागि यहाँ झारिन्छ हामी यो मौरीहरू कति टाढासम्म जान्छन् आफ्नो आहार खोज्नका लागि यो 5 किलोमिटरसम्म जान्छ 5 किलोमिटरसम्म जान्छ र रस चुसेर आउँछ रस चुसेर आउँछ 5 किलोमिटर जान्छ तर कोही घरमा पुगिन्छ कोही पुगिँदैन त्यो अब चराचुरुङ्गीले पनि खानु सकिन्छ त्यो चाहिँ भन्नु सकिँदैन हजुर अहिलेको समयमा मौरीहरूले त्यही जुन पलाएका पालुवाहरू अथवा चाहिँ मकैका फुलहरू खाइरहेको अवस्था मकैको पोलन अनि जङ्गलमा पालुवा त्यो अरू अरू रुखहरूको पनि फुलहरू छ फुल जस्तै आउँछ यो मौरी पालन व्यवसाय गर्नका लागि तपाईँ प्रेरित चाहिँ कसरी हुनुभयो यो मैले 10 घर किनेँ 10 घरबाट उसैले नै प्रशिक्षण दियो मलाई मौरीले भनेपछि तपाईँलाई नै मौरीले प्रशिक्षण दियो प्रशिक्षण अनि मौरीले नै यो यसलाई यो भइरहेछ भन्ने कुराहरू त्यो मौरीले नै प्रशिक्षण गर्दै अनि सिकेर यससम्म पुगिसकेको छ सरकारी स्तरबाट अथवा स्थानीय निकायबाट त्यस्तो खालको कुनै सहयोग प्राप्त भएको छ अहिलेसम्म छैन अहिलेसम्म व्यक्तिगत नै हो भनेपछि कुनै पनि सरकारी सहयोगहरू अथवा स्थानीय निकायको सहयोगहरू तपाईँले पाउनु भएको छैन पहलै गर्नु भएन कि पाउँदै पाउनु भएन होइन पहल गरेर पनि अब थोरै थोरै आइन्छ अब त्यो भएकै पुग्दैन बाँड्दा बाँड्दैन होइन अरूको लागि भए पनि बुझ्नुपर्छ हामीभन्दा पनि अलिक कमको पनि हुन सकिन्छ होइन यो मौरी पालन व्यवसायमा भोलिको भविष्य कस्तो देख्नु भएको छ र तपाईँ भोलिको भविष्य कस्तो रहला अथवा घर बढाउने के छ त्यसको बारेमा बताइदिनुहोस् मेरो लक्ष्य चाहिँ यो 500 घरसम्म बनाउने लक्ष्य हो कहिलेसम्ममा त्यो लक्ष्य पुरा होला त यो अबको 1-2 वर्ष पछाडि मेरो यो लक्ष्य पुरा नै गर्छु भनेर नि सपना गरेको छु अब अहिले यो जुन तराईको जुन पहाड छोडेर तराईतिर झार्नु भएको छ होइन अब फेरि तपाईँ कुन महिना असार लागेपछि फेरि उहीँ सिलिङ्गे नै लानुहुन्छ पहाडमै चढाउँछ पहाडमा तपाईँ जस्तै मौरी पालन गर्ने व्यवसायीहरू कतिजना हुनुहुन्छ धेरै नै हुनुहुन्छ हाम्रो 6 नम्बर वडामा 6 नम्बर वडामा कतिजनाले पाल्नु भएको होला लगभग 75-76 धुरी छ सबैको 100 भन्दा बढी घरहरू छन् बढी नै छ 100 भन्दा बढी नै छ कति उत्पादन हुन्छ मह चाहिँ यसबाट मह धेरै त्यो त एकचोटि मूल्याङ्कन नै गर्नुपर्छ धेरै नै हुन्छ त्यहाँ जस्तै भनौँ तपाईँले 1 वर्षमा कति रुपियाँ बराबरको मह बेच्नुहुन्छ मैले 1 वर्षमा मह तपाईँको 10 लाखभन्दा तल चाहिँ काटिँदैन 10 लाख बढेकै छ 10 लाख चाहिँ काटेकै हुन्छ हुन्छ यो जुन मौरी पालन व्यवसायमा रमाइरहनु भएको छ मौरी पालन व्यवसायबाट समृद्धि खोजिरहनु भएको छ त्यसमाथि पनि एउटा सीमान्तकृत समुदाय अन्तर्गत रहेर चेपाङ समुदायमा प्रतिनिधित्व गर्दै गर्दा जुन तपाईँले गरेको यो कृषि कर्म अझै फलोस् फुलोस् यो शुभकामना पनि म अर्पण गर्न चाहन्छु र हामीलाई समय दिनुभयो कुराकानी गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ धन्यवाद तपाईँलाई